जस्तै काठमाडौँमा सस्तो ब्रान्डहरू बढी बिक्छ, तर मेरोमा चाहिँ प्रायः अब म बर्जर भएको कारणले गर्दाखेरि बर्जरकै सामानहरू बढी बेचिरहेको छ। पेन्ट भन्नु पेन्ट नै बढी ऊ हुन्छ, कन्स्ट्रक्सन अहिले बढी भएको कारणले गर्दा पेन्ट नै बढी युज भइरहेको हुन्छ। ड्याम प्रुफ चाहिँ मान्छेलाई पछि मात्र प्रब्लम, मान्छेलाई प्रब्लम पछि आउँछ, त्यही कारणले गर्दाखेरि सिपेजहरू, ड्याम प्रुफहरू, लेटेक्सहरूको चाहिँ कामहरू चाहिँ मान्छेले पछि मात्र सोध्छ कि पहिला चाहिँ घर कसरी सस्तो बनाउने मात्र सोचिरहेको हुन्छ। सस्तो घर बनाउन खोजेर पहिल्यै सबै मेटेरियलहरू सस्तो सस्तो हालेर त केही पनि मान्छेहरू ऊ हुँदैन। ठेकदारहरूले गरेको कामहरूमा पनि सबै मेटेरियलहरू सस्तो हालेर, तपाईँको केमिकलहरू नहालेर नै तपाईँहरूको प्रब्लमहरू बढी आउने, त्यही भएर नै हो। कलर कम्बिनेसन भनेको त अब बर्जरको भनेको 2200 प्लस नै छ, तर हामीले मेनुअली नै आफूले बनाउनलाई चाहिँ तपाईँको 10,000-भन्दा बढी कलरहरू नै बनाउन सकिन्छ हामीले एउटा कलर ब्याङ्कबाट। पहिलाको कन्टेस्टमा चाहिँ प्राय ठेकदारहरूकोलाई विश्वास गर्ने चलन थियो, तर यस्तो हुन्छ तपाईँहरूको बच्चाहरू, तपाईँहरूको छोराछोरीहरू पनि अहिले जान्ने भइसक्नु भयो, उहाँहरूसँग सल्लाह लिएर राम्रो तरिकाले युट्युबमा वा कुनै भिडियोहरू हेरेर त्यहाँबाट चाहिँ तपाईँहरूले पेन्ट चुज गर्दाखेरि अनि तपाईँहरूले त्यो पेन्टहरू खरिद गर्न जाँदाखेरि चाहिँ तपाईँहरूलाई एकदम राम्रो हुन्छ। नर्मल्ली नै नर्मल हिसाबमा चाहिँ कस्तो हुन्छ भने ठेकदारहरूलाई चाहिँ तपाईँहरूको पर्चेसिङ पावर कति हो, तपाईँहरूले कति एमाउन्ट इन्भेस्ट गर्न सक्नुहुन्छ भन्ने चाहिँ उनीहरूलाई नलेज हुँदैन। त्यही भएर हाउस ओनर नै आफै पेन्ट किन्न आउनुभयो भने चाहिँ तपाईँहरूलाई एकदम राम्रो हुन्छ, किनकि त कस्तो हुन्छ भने तपाईँहरूले आफूले हाई क्वालिटीको हाल्छु भनेर तपाईँहरूले चाहनुहुन्छ भने, तर ठेकदारले चाहिँ के गर्छ कसरी हुन्छ उसले चाहिँ आफ्नो हिसाबले चाहिँ हालिदिरहेको हुन्छ, तपाईँको के अरे पर्चेसिङ पावर उसलाई चाहिँ थाहा हुँदैन नि त। त्यही कारणले गर्दा हाउस ओनर नै आउनु। जस्तै पेन्ट गर्नुभन्दा अगाडि हाम्रो भित्ता मेन भनेको भित्ता कस्तो छ त्यो कुरालाई ध्यान दिनुपर्छ। जस्तै अब हामीले सिमेन्ट कस्तो हालेछौँ त्यही अनुसारको क्वालिटीको पेन्टहरू हाल्नुपर्छ। अब सिमेन्ट राम्रो हाल्नुहोस् भनेदेखि पेन्टहरू पनि राम्रो हाल्नुहोस्, वाल पुटिङ पनि राम्रो हाल्नुहोस्। अब हजुरहरूले पुरानो घर छ, सिमेन्ट पहिल्यैदेखि उक्किँदै आइरहेको छ भनेदेखि त पेन्टले त तपाईँको केही पनि हुँदैन नि त। मैले प्रायः जस्तो कस्टमरहरूलाई भनिरहेको हुन्छु तपाईँले माटोको घरमा लगाएर पेन्ट लगाउनु भयो भनेदेखि त पेन्ट त बस्दैन नि त। त्यो पेन्ट त तपाईँको 7 वर्ष वारेन्टीको एसियनको कलर बर्जरको कलर भनेर 7 वर्ष वारेन्टी फुकिरहेको हुन्छ। अब ड्याम प्रुफले यति समयसम्म तपाईँको सिपेज धान्छ भनेर फुकिरहेको हुन्छ कम्पनीले, ल तपाईँको एउटा के अरे कुनै के अरे ड्याम प्रुफले यति समयको लागि सिपेज धान्छ भनेर कन्फर्म गरिदिने हो भनेदेखि अब हामीले चाहिँ तपाईँको त्यो ठुल्ठुलो हाइड्रो पावरको ड्याम्पहरू बनाउने बेलामा चाहिँ ल त्यहाँ ड्याम प्रुफ किन नहानेको त है, त्यो ड्याम प्रुफले छेक्ने त होइन नि त, उसले चाहिँ तपाईँको कतिसम्मको छेक्ने भन्ने कुरामा चाहिँ तपाईँहरूले धेरै ध्यान दिनुपर्छ। प्लास्टर गरेको यति टाइम भन्ने त खासै अब हामीलाई कम्पनीले त्यस्तो एक्ज्याक्ट रूपमा त भनेको छैन है। जस्तै प्लास्टर भनेको राम्रोसँग सुक्यो भने चाहिँ तपाईँको हरेक कुरा चाहिँ के हुन्छ भने, जस्तै सुरुमा चाहिँ तपाईँको इँटा लगाइसकेपछि प्लास्टर गर्नलाई पनि इँटा राम्रो तरिकाले सुक्नुपर्छ। अब त्यसपछि चाहिँ तपाईँको फेरि प्लास्टर राम्रो तरिकाले सुकेपछि बल्ल हामीले फेरि वाल पुटिङ गर्नुपर्छ। अब वाल पुटिङ राम्रोसँग सुकेपछि अनि प्राइमर गर्ने, प्राइमर एकदम राम्रोसँग सुकेपछि बल्ल कलर गऱ्यो भने चाहिँ तपाईँहरूको कलर त्यसरी हुने हो। होइन कम्पनी मेन तपाईँको पेन्ट्समा चाहिँ धेरै जस्तो प्रब्लम आउने कस्तो छ भने हजुरको बेस एउटा कम्पनीको हुन्छ, कलर एन्ड वा कलर मेसिन एउटा कम्पनीको हुन्छ, त्यो कारणले गर्दाखेरि तपाईँहरूको कलर उड्ने कारण नै त्यही हो। जस्तै नेपाली कम्पनीको कलर ब्याङ्क हुन्छ, इन्डियन कम्पनीको पेन्ट हाल्नुभयो भनेदेखि तपाईँहरूको अब एउटा जस्तै बर्जरको मसँग बर्जरको कलर ब्याङ्क हुन्छ, तपाईँहरूले चाहिँ एसियनको कलर मसँग माग्नुभयो भने चाहिँ त्यो कलरको र त्यो कलर एन्डको कम्बिनेसन त राम्रोसँग मिल्दैन। दोस्रो तपाईँको कलरमा डिफेक्ट आउने कारणहरू चाहिँ कस्तो हुन्छ भनेदेखि तपाईँहरूले कलर लगाउने बेलामा चाहिँ कुनै केमिकलहरू मिस्टेकल्ली नै तपाईँको त्यहाँ उसले डुबाइदिइरहेको हुन्छ पेन्टरहरूले चाहिँ, तिनीहरू कारणहरू हुन्छ। अब कतिपय पेन्टरहरूले चाहिँ कस्तो हुन्छ भनेदेखि तपाईँको कुनै केमिकल हाल्यो भनेदेखि पेन्ट तपाईँको टिक्छ भनेर केमिकल हालिदिरहेको हुन्छ, त्यो कारणले गर्दाखेरि तपाईँको कतिजनाको चाहिँ त्यो कारणले गर्दाखेरि तपाईँको कलर उक्किरहेको हुन्छ। अनि कतिपय कस्टमरहरूको चाहिँ कस्तो हुन्छ भने हजुरको एउटा बेस खोजिरहेको हुन्छ के अरे ल्यापटपले वा तपाईँको सफ्टवेयरले, तर कलर पसलले चाहिँ जबरजस्ती अर्को बेस हालेर त्यहाँ कलर बनाइदिइरहेको हुन्छ कि जबरजस्ती कलर बनाइदिइरहेको हुन्छ, हातले बनाइदिइरहेको हुन्छ। मेन भनेको प्रायः जस्तो खुलिने अनि बिग्रिने भनेको तपाईँको हातले बनाएको कलरहरू हो। जस्तै अब तपाईँको अटोमेटिक मेसिनहरू आइसक्यो अहिले, अटोमेटिक मेसिनले जुन बेस मागेको छ त्यही बेस दिएर तपाईँहरूले त्यही कलर एन्ड हाल्नुभयो भने चाहिँ जुन तपाईँको फेन्टेकमा जुन 2200 सेट छ, यो 2200 सेट अनुसार नै तपाईँहरूले त्यही फेन्टेक अनुसार नै त्यही कम्पनीको कलर हालेर बनाउनु भयो भने तपाईँहरूको कलर चाहिँ कम्पनीले भनेको समयभन्दा बढी नै टिक्छ, कम टिक्दैन। वाल पुटिङ भनेको कहिले पनि बाहिर लगाउनको लागि भनेर बनाएको छैन अहिलेसम्म कम्पनी, इन्टिरियरको लागि मात्र हो, त्यो स्मुथको लागि मात्र हो। जस्तै ल अफ मिररमा सम्बन्धित हो यो वाल पुटिङ भनेको, कतिपय कस्टमरहरूले चाहिँ त्यो कुरा बुझ्नु जरुरी छ। ल अफ मिररमा कति हुन्छ भने सर्फेस एरिया जति चिल्लो भयो नि त्यति साइनिङ आउने भन्ने कुरा हो नि त, रिफ्लेक्सन त्यति हो नि।
कुरा हो त्यही कारणले गर्दा हजुरको वाल पुटिङ भनेको इन्टेरियरको लागि हो बाहिर चाहिँ तपाईँको कस्तो हुन्छ भने तपाईँहरूको बाहिरको रोक्नको लागि चाहिँ अहिलेसम्ममा तपाईँको अलिकति तपाईँहरूले एकदम उ प्लेन गराउन चाहनुहुन्छ भनेदेखि हजुरहरूले त्यो व्हाइट सिमेन्ट नै युज गर्न राम्रो हुन्छ पेन्ट राम्रो नराम्रो भन्ने कुनै पनि कम्पनीको त्यस्तो मैले नराम्रो बनाउँछु भनेर कसैले पनि केही सामान पनि बनाउँदैन तर हामीलाई हाम्रो नेपालीहरूको बानी कस्तो छ भनेदेखि विदेशको लोगो हान्दा बित्तिकै यो चाहिँ राम्रो हो नेपालको लोगो हान्दा बित्तिकै यो चाहिँ नराम्रो हो भन्ने कुरा हुन्छ तपाईँहरूले चाहिँ एउटा कुरा पेन्ट किन्ने बेलामा चाहिँ पहिला बाल्टीमा जे कुरा लेखिरहेको हुन्छ नि हरेक सामान किन्ने बेलामा चाहिँ त्यसको बाहिर ऱ्यापरमा लेखेको कुराहरू चाहिँ 10% नेपालीले पनि अहिलेसम्म पढ्दैन त्यसको एमआरपी पनि पढ्दैन तपाईँको म्यानुफ्याक्चर डेट र एक्सपायरी डेट पनि पढ्दैन अनि बाहिर रिकमेन्ड गरेको कुराहरू पनि पढ्दैन एउटा क्याटलग पनि मागिरहेको हुँदैन कि तपाईँहरूले हरेक कामहरू गर्नुभन्दा अगाडि नै त्यसको बारेमा स्टडी गर्नुहोस् मेनु के पसलमा आएर एउटा खाली बाल्टीको फोटो अहिले त मोबाइल छ हरेक कुराको फोटो खिच्न मिल्छ फोटो खिचेर तपाईँहरूले चाहिँ त्यो कुराहरू पढेर अनि त्यस सम्बन्धी चाहिँ नलेज लिएर मात्र काम गर्दा एकदम बेटर हो जस्तै पेन्ट्समा चाहिँ हजुरको सस्तो खालको राम्रो खालको भन्नेमा चाहिँ हजुरको कस्तो हुन्छ नि अब त्यो त कस्टमरहरूले छुट्याउन सक्नु हुँदैन जस्तै कुनै कम्पनीले तपाईँको 70%सम्म पनि डिस्काउन्ट दिइरहेको स्थिति हुन्छ कि जस्तै एमआरपी तपाईँको हाई 1000 रुपियाँ हालिदिएर हजुरको 70% डिस्काउन्ट दिएर 300 रुपियाँमा सामान दिइरहेको हुन्छ त्यो कारणले गर्दाखेरि प्राइसमा चाहिँ अब बर्जर एसियनले चाहिँ तपाईँको के अरे कुनै प्रोडक्टहरूमा चाहिँ तपाईँको 5% पनि डिस्काउन्ट नदिएको पनि स्थिति आउँछ हो कि न त्यही कारणले गर्दाखेरि तपाईँको कस्तो हुन्छ भनेदेखि एमआरपीसँग सम्बन्धित त मलाई चाहिँ हुँदैन यो चाहिँ गभर्मेन्टको कुरा पनि हो जस्तै गभर्मेन्टले चाहिँ तपाईँको हाई एमआरपी राख्नलाई चाहिँ किन दिइरहेछ भन्ने कुरामा पनि म अहिले अब मेरो आफ्नो पर्सनल्ली दिमागमा लागिरहेको कुरा हो जस्तै कुनै कम्पनीहरूले चाहिँ तपाईँको 60-70% हाई रेट हालेर बनाएको हुन्छ प्रोडक्टहरू अब नर्मली चाहिँ कम्पनीहरूले चाहिँ अब पेन्ट्समा चाहिँ तपाईँको 25%भन्दा एभब नै वाल पेन्टहरूमा चाहिँ हालेर बनाइरहेको हुन्छ 25%सम्म त तपाईँको जुनसुकै पेन्टमा पनि डिस्काउन्ट दिन पाइरहेको स्थिति छ अहिलेसम्म हजुरको इनामेलहरूको प्रोडक्टहरूमा चाहिँ अब फलाममा लगाउने मेटल प्रोडक्टहरूमा ओइल बेस्ड प्रोडक्टहरूमा चाहिँ नर्मली तपाईँको 10%भन्दा माथि नै डिस्काउन्ट दिन मिल्छ जुनसुकै प्रोडक्टहरूमा पनि जस्तै कलर भनेको तपाईँको थिनर बेस हुन्छ एउटा ओइल बेस हुन्छ ओइल भनेको तपाईँको तारपिन वा तपाईँको मट्टेल बेस हुन्छ अब अर्को भनेको तपाईँको वाटर बेस हुन्छ अब वाटर प्रायः जस्तो वाटर बेस कलरहरू भनेको सिमेन्टमा लगाउनको लागि युज हुन्छ जस्तो वाटर बेस कलरहरू चाहिँ तपाईँको फ्लाममा लगायो भनेदेखि त्यसबाटै रस्ट आउने हो खिया लाग्ने हो त्यही कारणले गर्दाखेरि हजुरहरूको इनामेल चाहिँ वालमा लगाउनलाई चाहिँ राम्रो चाहिँ राम्रो हुन्छ तर इनामेलको कस्तो हुन्छ भने तपाईँको साइनिङ लङ टर्मसँग केसम्म पनि टिक्दैन अनि त्यो चाहिँ अलिकति कस्टमा चाहिँ हाई हुन्छ कि जस्तै इनामेलको साइनिङ भनेको हजुरको 1 वर्षभन्दा पनि टिक्दैन जति वाल कलरको हजुरको लगभग 5-6 वर्ष त तपाईँको जुन साइनिङ हो त्यही टिक्छ किनकि 10 वर्ष वारेन्टी दिएको कलरहरूको चाहिँ अनि वारेन्टीको कुराहरूमा पनि कतिपय कस्टमरहरूले के हुन्छ के कुरा बुझ्नु हुँदैन भने 10 वर्ष वारेन्टीको कलर भनेको चाहिँ कम्पनीले चाहिँ 10 वर्षसम्म केही भइहाल्यो भने चाहिँ फेरि हामीले कलर गरिदिने हो भन्ने सोचिरहनुहुन्छ त्यो चाहिँ कस्तो हुन्छ भने तपाईँहरूको चाहिँ 1 लाखको कलर लियो भने अर्को वर्ष कम्पनीले चाहिँ 90,000को कलर तपाईँहरूलाई फ्री दिएर तपाईँले 10,000 कम्पनीलाई फेरि तिरेपछि अनि फेरि तपाईँहरूलाई त्यही बराबरको कलर दिने भन्ने सिस्टम हो हाम्रो चाहिँ अब तपाईँको 2 वर्ष पुगेपछि तपाईँले 1 लाखको कलर लिनुभयो 80,000 रुपियाँको कलर कम्पनीले तपाईँलाई त्यो कम्पनसेसन बाबत दिन्छ भनेदेखि तपाईँहरूले फेरि 20,000 रुपियाँ फेरि कम्पनीलाई फेरि तिर्नुपर्छ तपाईँ सेकेन्ड इयर्समा तपाईँले त्यो आफ्नो कम्प्लेन गर्नुभयो भने चाहिँ तपाईँहरूको कलर बिग्रेको वा कम्पनीले दिएको वारेन्टीमा कलर बिग्रियो भने चाहिँ प्रायः नत्र अहिलेसम्म तपाईँको कस्तो छ भनेदेखि यति वर्ष वारेन्टी भनेर जस्तै अब बर्जरको अब 5 इयर्स वारेन्टी 7 इयर्स वारेन्टीको अलगार्ड भनेर हामीले बेच्यो भनेदेखि 7 इयर्स नै टिक छ तपाईँको खास डिस्टेम्बर पेन्ट भनेको चाहिँ तपाईँको पेन्ट नै हो प्राइमर भनेको चाहिँ कस्तो हो भनेदेखि हजुरको प्राइमर अब तपाईँको 7 इयर्स वारेन्टीको कलरमा चाहिँ लगाउनु पर्ने प्राइमर 7 इयर्स वारेन्टीकै प्राइमर आउँछ अब 5 इयर्स वारेन्टीको कलरमा लगाउनु पर्ने 5 इयर्सकै प्राइमर आउँछ अब तपाईँको धुन मिल्ने कलरमा लगाउनु पर्ने धुन मिल्ने नै प्राइमर आइरहेको हुन्छ त्यो कारणले गर्दाखेरि प्राइमर भनेको चाहिँ प्राइमरी हो जस्तै त्यसमा चाहिँ केमिकलहरू पनि एड भइरहेको हुन्छ त्यसमा चाहिँ एन्टी फङ्गसका कुराहरू पनि आइरहेको हुन्छ जस्तै तपाईँको बाहिरबाट तपाईँको त्यो आउने तपाईँको घाम पानी अब हरेक कुराहरू छेक्न मिल्ने कुराहरू चाहिँ उसले प्राइमरले नै तपाईँ प्राइमरले पनि त्यो कुराहरू सहनुपर्ने स्थिति आइरहेको हुन्छ त्यही कारणले त्यही अनुसारको प्राइमर लगाउनु पर्ने स्थिति आउँछ अब डिस्टेम्बर भनेको त एकदम नर्मल कलर हो नेपालको सबभन्दा सस्तो ब्रान्डमा चाहिँ वाल कलरमा चाहिँ सबभन्दा सस्तो ब्रान्डमा चाहिँ डिस्टेम्बरलाई चाहिँ लिइरहेको हुन्छ हरेक कम्पनीले चाहिँ हजुरको डिस्टेम्बरहरू चाहिँ सस्तोमै बेचिरहेको स्थिति हुन्छ त्यसमा कम्पनीले वारेन्टी चाहिँ अब बाल्टीमा लेखे अनुसार हरेक कुराको वारेन्टी हुन्छ क्याटलग अनुसार वारेन्टी हुन्छ भोलि हजुरहरूले चाहिँ त्यो कम्पनीमा चाहिँ कम्प्लेन गर्नुभयो भने कम्प्लेनमा चाहिँ तपाईँको चाहिँ भित्तादेखि नै फुस्केर आएको हो यसमा चाहिँ कलरको
कमजोरी चाहिँ छैन, क्वारेन्टी भनेको कलरको कमजोरी भयो भने मात्रै दिने हो। जति तपाईँको भित्ता नै ठिक छैन भनेदेखि त वायरको कलर कम्पनीले त फेरि तपाईँको घर कलर त गर के अरे भित्ता रिपेयर गरेर कलर गरिदिनु त कम्पनीले त त्यो क्षतिपूर्ति बुझाउन सक्दैन। अनि अर्को चाहिँ हजुरको कस्तो हुन्छ भनेदेखि प्रायः जस्तो कस्टमरहरूले नबुझ्नु भएको कुरा के छ भनेदेखि सेभेन इयर्स वारेन्टी भनेपछि सेभेन इयर्ससम्म केही भयो भनेदेखि पुरै कम्पनीले क्षतिपूर्ति दिने भन्ने चाहिँ होइन। जस्तै तपाईँहरूको डिप्रिसिएसन हुन्छ, जस्तै अब एक लाखको कलर तपाईँको सेभेन इयर्सको वारेन्टीको कलर लगाउनु भएको छ भनेदेखि अर्को वर्ष तपाईँले कम्प्लेन अर्को वर्ष तपाईँको प्रब्लम आयो भनेदेखि तपाईँले 90,000 पैसा के अरे 90,000 पैसा बराबरको कलरै पाउने हो, फेरि तपाईँको त्यसमा ज्याला केही पनि पाउनुहुन्न। अनि त्यसपछि गरेर दुई वर्षपछि गर्नु भने 80,000, त्यसरी तपाईँको डिप्रिसिएसन 20% घट्दै घट्दै आएर सेभेन इयर्समा चाहिँ जिरो बनाउने त हो हामीले। अब प्रायः जस्तो हाम्रोमा आउने कस्टमरहरू चाहिँ कस्तो हुन्छ भने ठेकदारहरू उहाँले नै पहिल्यैदेखि ठेकदारहरू अब इन्जिनियरहरू आफ्नै पहिला घरमा भइरहेको इन्जिनियर घर बनाउँदादेखि नै कन्सल गरेको इन्जिनियरहरू घर बनाउँदैदेखि कन्सल गरेको ठेकदारहरू तिनीहरूलाई नै समातेर आइरहनुहुन्छ। त्यही कारणले गर्दा अब हामी पसलेहरूलाई चाहिँ त्यो सिपेज कसरी रिपेयरको के हो भन्ने सिस्टममा चाहिँ खासै त्यस्तो त्यति धेरै जटिल चाहिँ हामीलाई हुँदैन। पेन्ट लगाउनुभन्दा पेन्ट निकाल्नलाई चाहिँ गाह्रो हुन्छ, पेन्ट लगाउन सजिलो हुन्छ, पेन्ट निकाल्नलाई चाहिँ हजुरको डबल खर्च हुन्छ। पेन्ट अब लगाइसकेको पेन्ट्सलाई चाहिँ तपाईँको रिमुभरहरू आइरहेको हुन्छ बजारमा चाहिँ, तिनीहरू चाहिँ एकदम हाई कस्ट भइरहेको हुन्छ। त्यही भएर तपाईँको लगाइसकेको कलरहरू चाहिँ निकाल्ने भन्ने चाहिँ एकदम कमै मात्रामा हुन्छ। त्यसैमा अब अर्को कलर थप्ने भन्ने कुरा हुन्छ होइन, तर निकाल्ने भन्ने चाहिँ कमै हुन्छ। नर्मल्ली कम्प्लेन भनेको एकदम कमै आइरहेको हुन्छ है। अब प्रायः जस्तो त कस्तो हुन्छ भने ठेकदार मार्फत नै लगाइरहनुहुन्छ अनि उहाँहरूले चाहिँ, अनि ठेकदार मार्फत लगाइसकेपछि अब कुन ठेकदारलाई लगाउनु भयो कसरी उहाँले कसरी अब होल ठेक्का नै दिइरहनुहुन्छ। अब त्यसमा चाहिँ वारेन्टी ग्यारेन्टी लिएर तपाईँको कलर लगाउने कस्टमरहरू चाहिँ तपाईँको 10% पनि हुनुहुन्न है। अब सबै ठेकदार मार्फत नै होल ठेक्का मेरो यति घर छ अब यसमा चाहिँ कलर लगाइदिने कति कतिमा लगाइदिन्छस् भनेर अब प्रायः जस्तो ठेकदारहरूलाई नै कन्सल्ट गरेर आइरहनुहुन्छ। अब हामीसँग सिधै पसलेसँग नै कन्सल्ट गर्न आउने कस्टमरहरू चाहिँ जस अहिले चाहिँ अहिले हल्का बढिरहेको छ, न त पहिला चाहिँ तपाईँको एकदम कमै आउनुहुन्थ्यो। प्रायः जस्तो कस्तो हुन्छ भनेदेखि पेन्ट गर्ने अब पेन्टरहरू चाहिँ कस्तो हुन्छ भने एकदम कम पढ्नुभएको है, अब पढ्नलाई चाहिँ तपाईँको नसकेरै पेन्टतिर लाग्नुभएकोहरू हुन्छ। अब उहाँहरूले चाहिँ कस्तो हुन्छ भने उहाँहरूलाई नै चाहिँ नलेज हुँदैन। अब प्रायः जस्तो घरबेटीहरूले चाहिँ के हुन्छ भने सबै पेन्टरलाई चाहिँ नलेज हुन्छ भन्ने उहाँहरूको कन्सेप्ट हुन्छ। त्यो भइसकेपछि कस्तो हुन्छ भनेदेखि अब उहाँहरू बिचमै एकदम उहाँहरूलाई के अरे पेन्टरलाई नै सबै कुरा विश्वास गर्नु नै उहाँहरूको कमजोरी हो। अब त्यो चाहिँ कस्तो हुन्छ भने अब प्रायः बाथरुमहरूमा चाहिँ तपाईँहरूले लगाउने बेलामा चाहिँ कस्तो हुन्छ भने प्रायः मैले चाहिँ एक्सटेरियर पेन्ट नै लगाउनुहोस् ड्याम्प्रुफ बाथरुममा लगाएर लगाउनुहोस् भनिरहेको हुन्छु। अब कतिपय घरबेटीहरूले चाहिँ के गर्नुहुन्छ भने रङ चुज गर्ने बेला चाहिँ मलाई सेभेन इयर्स वारेन्टीको रङ दिनु पऱ्यो, राम्रो रङ लगाउनु पऱ्यो भनेर भन्नुहुन्छ। अब तपाईँको के अरे सिल्कहरू 1200-1500 रुपियाँ लिटर जाने कलरहरू लगाइरहनुहुन्छ, तर उहाँले चाहिँ के हुन्छ भने त्यहाँभित्र चाहिँ तपाईँको प्राइमर लगाउने बेलामा चाहिँ होइन मेरो पेन्टरले चाहिँ प्राइमर चाहिँ सस्तो लगाए पनि हुन्छ भनिरहेछ, म प्राइमर चाहिँ सस्तो लगाइदिन्छु, पेन्ट चाहिँ म राम्रो लगाउँछु, बाहिरबाट छोप्ने त पेन्टले भन्ने कुरा हुन्छ। तर कस्तो हुन्छ भने तपाईँको भित्रैदेखि प्राइमर राम्रो भएन भनेदेखि भित्रैदेखि उकेर आउने त अनि कलरहरू चाहिँ बाहिरको कलरबाटै डिफेक्ट हुने त होइन, कलर डिसकलर भएर जाने कुरा त होइन। त्यही कारणले गर्दाखेरि त्यो कुराहरूमा चाहिँ अब बाथरुममा लगाउने कलरहरू चाहिँ प्रायः जस्तो कस्तो हुन्छ भनेदेखि तपाईँको बाहिरकै एक्सटेरियर पेन्टहरू नै बाथरुममा लगाउनु भयो भनेदेखि बाथरुममा चाहिँ तपाईँहरूको त्यो उक्किने प्रब्लम कम आउँछ। तर कस्तो हुन्छ भनेदेखि तपाईँको फेरि इन्टेरियर कलर र एक्सटेरियर कलरमा चाहिँ त प्रायः जस्तो कस्तो हुन्छ भने नेपाली कम्पनीहरूले चाहिँ इन्टेरियर र एक्सटेरियर प्रायः जसोले चाहिँ धेरै जसोले चाहिँ एउटै पनि बनाइरहेको हुन्छ, तर इन्टेरियर कलर चाहिँ मा चाहिँ साइनिङ बढी हुन्छ भनेदेखि बाहिरको कलरमा चाहिँ साइनिङ धेरै नै कम हुन्छ, 50% नै कम हुन्छ। जस्तै अब एकदम पहिल्यैदेखि काम गरिरहेको एक्सपिरियन्सवाला भन्नुहुन्छ भनेदेखि उनीहरूले फेरि के हुन्छ एकदम पुरानो प्रोडक्टहरू नै चलाइरहेको स्थिति छ। फेरि अब अहिले बजारमा चाहिँ तपाईँको ड्याम्प्रुफहरू आइसक्यो होइन, लेटेक्सहरू आइसक्यो, तर प्रायः पहिलाकोहरूले चाहिँ टुकेहरू नै लगाइदिने होइन, त्यस्तो कुराहरू कतिपय त्यो समस्याहरू पनि आइरहेको छ। पुरानै स्टाइलको कुराहरू नै युज गरिदिइरहनु भएको छ फेरि पहिला एक्सपिरियन्स व्यक्तिहरूले चाहिँ। अब न्यु जेनेरेसनहरूले चाहिँ हजुरको कस्तो छ भनेदेखि उनीहरूले चाहिँ प्रायः अहिले न्यु जेनेरेसनले चाहिँ अब कम्पनीले कसरी उहाँहरूलाई ट्रेनिङ दिइरहेको छ त्यही अनुसारले नै चलाइरहनु भएको छ। अनि नेपालमा चाहिँ अब अहिलेको कन्टेक्स्टमा चाहिँ मैले धेरै भेटाएको चाहिँ इन्डियामा ड्यामेज भएको कलरहरू चाहिँ नेपालमा ल्याएर फिटेर बेचिरहेको कलर मात्र होइन, मैले हरेक सामानहरू मैले अब बिजनेस गर्न लागेको अहिले लगभग म जन्मदादेखि नै मेरो घरमा पसल थियो, धेरै वर्ष भइसक्यो, तर प्रायः जसो नेपालहरूलाई नेपालमा चाहिँ इन्डियामा जे सामान ड्यामेज हुन्छ त्यो सामान चाहिँ नेपालमा ल्याएर रिडेट हानेर हुन्छ कि कसरी फेरि केमिकल हालेर थप केमिकल हालेर फिटेर हुन्छ कि कसरी हुन्छ
त्यो प्रोडक्टहरूलाई चाहिँ सल्टाउने विषयमा चाहिँ कम्पनीहरू लागेर आउँछ. मल्टिनेसनल कम्पनी पनि त्यही विषयमा लागेर आउँछ भनेदेखि नेसनल कम्पनीहरू पनि त्यही विषयमा लागेर आउँछ. नेपालको राजनीतिक दलहरू पनि त्यही विषयमा लागेर आउँछ. नेपालको एकदम ठुलो समस्या चाहिँ मैले अहिले देखिरहेको कुरा त्यही नै हो तपाईँको. अब कतिपय इन्डियामा ड्यामेज भएर आएको हुन्छ, त्यसलाई यहाँ तपाईँको रिडेट हान्छ अनि तपाईँको नेपालकै ब्याच नम्बर हानिदिन्छ अनि त्यसपछि फर्सेल इन नेपाल लेखिदिन्छ अनि त्यो चाहिँ होइन यो हाम्रो चाहिँ इन्डियन प्रोडक्ट हो राम्रो भनेर अनि त्यसपछि गएर अनि प्रोडक्ट देखाएर हुन्छ. अनि मैले दसवटा बट्टा खोल्ने बेला पनि भित्र एउटा बट्टा चाहिँ तपाईँको भर्खरै डेट हानेर लिएर आएको, भर्खरै एक महिना अगाडि बनेको सामान एउटै क्यान के अरे एउटै कार्टुनभित्र क्यानहरू खोल्दाखेरि चाहिँ नौवटा क्यानमा चाहिँ तपाईँको राम्रो के अरे कलर भेटाएर आउँछ, एउटा क्यान चाहिँ तपाईँको भित्र सुकेर तपाईँको एकदम कामै नलाग्ने भएर अनि यो दस वर्ष अगाडिको जस्तो खोल्दाखेरि दस वर्ष अगाडिको कलर रहेछ यो तिमीहरूले रेडेट हानेर लिएर आएको आएछौ भन्ने भन्दाखेरि उनीहरूले होइन होइन भनेर भनिरहेको. अब हामीले कम्प्लेन गर्न कहाँ जाने? अनि नेपालमा तपाईँको को आउँछ हामीलाई त्यो कम्प्लेन कसले सुन्छ हाम्रो कुराहरू? अनि बर्जरको अहिलेसम्म डिफेक्ट त मैले काम गर्न लागेदेखिबाट अहिलेसम्म अब दुई वर्ष भयो आएको छैन, अब प्रब्लम चाहिँ आइरहेको छैन. तर कहिलेकाहीँ कस्तो हुन्छ भनेदेखि अब मेरो मेसिन बिग्रिएको कारणले गर्दा अब कतिपय डिफेक्टहरू चाहिँ अब हामीले मेसिनबाट बनाउने बेला चाहिँ हाम्रै मेसिनको कारणले गर्दा अब हामीले मेसिनमा चाहिँ तपाईँको कुनै कलर नझरेको कारणले मेसिनले कलर कुनै नदिएको कारणले गर्दाखेरि अब रातो बनाउन खोजेको ठाउँमा पिङ्क भन्ने त्यस्तो समस्याहरू चाहिँ हाम्रो रेगुलर आइरहन्छ. न त तपाईँको कलरमा चाहिँ अब बर्जरको कलरमा चाहिँ खासै त्यति धेरै समस्या चाहिँ आउँदैन. स्किल सेवाको बारेमा चाहिँ दुई चारजना यहाँ पेन्ट्स कम्पनीको सरहरूले पनि पहिला कुरा गर्नुहुन्थ्यो होइन, अब हाम्रो कम्पनीको प्रोडक्टहरू चाहिँ स्किल सेवाले बेचिरहनुहुन्छ भनेर आफ्नो प्रोडक्टलाई चाहिँ मेरो राम्रो हो स्किल सेवाले पनि बेचिरहनु भएको छ भनेर भन्नुको लागि आफ्नो प्रोडक्टलाई चाहिँ अब राम्रो हो भन्नुको लागि उहाँले पनि भन्नुभएको थियो. कतिपयले चाहिँ फेरि के भन्नुभएको थियो भने स्किल सेवाले चाहिँ पैसा मात्र लिइरहेको हुन्छ, मान्छेहरूलाई महँगो परिरहेको हुन्छ, तर त्यो रेटमा चाहिँ मेरै पेन्टरले नै गरिदिइरहेको हुन्छ, पेन्टरले फ्रीमा गरिदिइरहेको हुन्छ, उनीहरूले चाहिँ चार्ज लिइरहेछ भन्ने कुराहरूको कुनै कम्पनीको सरहरूले पनि त्यसरी पनि लिनुभएको छ स्किल सेवालाई.